सागर भइरहिदिन्छ कहिले छल भई उर्लिदिन्छ सम्हाल्नै गाह्रो भोजन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन। आज एउटा सल्लाह गरौँ हुन्छ भने सँगै हिँडौँ उत्पीडनले तिम्रो मन नि रुन्छ भने सँगै हिँडौँ। आज एउटा सल्लाह गरौँ हुन्छ भने सँगै हिँडौँ उत्पीडनले तिम्रो मन नि रुन्छ भने सँगै हिँडौँ। तिमी साथै भयो भने संसार फेर्छु जस्तो लाग्छ विचार गर यो कुराले छुन्छ भने सँगै हिँडौँ। डाक्टर कृष्णहरि बरालले लेखेर गैरे सुरेशले संगीत भरेपछि जगदीश समालले गाएको गीतले भन्छ तिमी मसँग भइदिए जेसुकै आँट्न सक्छु म हेरेर तिमीलाई नै जिन्दगी काट्न सक्छु म। अचेल यो गीत झट्ट सम्झनामा आउँदा दुईवटा कुरा एकैपटक सम्झिन्छु म। पहिलो चाहिँ यो गीत भर्खर चर्चामा आउँदा कलेज पढ्ने उमेरको थिएँ म। तिनताका खुब पत्र पठाइन्थ्यो एफएममा। जब यो गीत बज्ने तर्खर हुन्थ्यो एफएममा तब गायकको नाम लिन्थ्यो कार्यक्रम प्रस्तुताले जगदीश समाल। राजेश हमाल सुन्ने बानी परेको मेरो कानले यिनको नाम पनि जगदीश हमाल भनेर सुनिदिन्थ्यो। प्रस्तुता नै शुद्ध उच्चारण गर्दैनथे कि जस्तो पनि लाग्छ अहिले सम्झिँदा। जे होस् गायकको नाम शुद्ध नाम जगदीश समाल रहेछ भन्ने बुझ्न युट्युबमै यो गीत सुन्न मिल्ने प्रविधिको विकास भएको चरणसम्म आइपुग्नु पर्यो। अनि अचेल यो गीत झट्ट सम्झनामा आउँदा मैले सम्झिने अर्को कुरा चाहिँ के भने उबेला यो गीत गाउँदा कोही थिएन मनको नजिक, कसैलाई सम्झिएर गाइन्थेन यो गीत, यत्तिकै गाइन्थ्यो कोही भएको कल्पनामा। तर आज समय बदलिएको छ, अहिले साथमा तिमी भएकी छेउ र तिमीलाई च्याटमा यो गीत बेला बेला लेखी पठाउँछु म। तिमी मसँग भइदिए जेसुकै आँट्न सक्छु म हेरेर तिमीलाई नै जिन्दगी काट्न सक्छु म। मिसजी यो प्रेम भन्ने कुरा नै यस्तै रहेछ, तिमी भए सबथोक पुग्छ भन्ने लाग्ने, तिमी नभए सबथोक भएर पनि पुग्दैन भन्ने लाग्ने। निदा फाजलीले लेखेर जगजीत सिंहले गाएको एउटा गजल छ, होश वालों को खबर क्या बेखुदी क्या चीज है, इश्क कीजिए फिर समझिए जिन्दगी क्या चीज है भन्ने। यो गजलले भने जस्तै प्रेम गरेपछि नै थाहा हुने रहेछ जिन्दगी कति मजाको छ भन्ने चाहिँ जुन म महसुस गरिरहेछु हिजो आज। तर त्यति मात्रै महसुस गरिरहेको चाहिँ छैन म, किनभने प्रेम त जीवनको लक्ष्य प्राप्तिका लागि सहायक हुनुपर्छ भन्ने मान्छु र मेरो जीवनको लक्ष्य व्यक्तिगत प्रगति भन्दा बढी सामूहिक प्रगतिमा केन्द्रित छ र म यही कुरामा तिम्रो साथको अपेक्षा गरिरहेको छु। तिमी मसँग भइदिए जेसुकै आँट्न सक्छु म भनिरहँदा यति बेलाको देशको परिस्थिति र त्यो परिस्थितिले तिमी र म जस्तै गरिबीको रेखामुनि रहेकाहरूको जीवन कति कष्टकर बन्दैछ भन्ने कुरा उब्काउन मन लागेको छ मलाई। यति बेला कोरोनाको संक्रमणबाट बच्न भन्दै देशमा लकडाउन छ। यहाँ 3 थरी मान्छेहरू छन्, पहिलो लकडाउन घोषणा गर्ने, दोस्रो लकडाउन लागू गराउने प्रहरी प्रशासन र तेस्रो लकडाउन पालना गर्ने सर्वसाधारण। सबैभन्दा बढी मार चाहिँ तेस्रो थरीलाई परेको छ, सर्वसाधारणलाई। हुन त सबैभन्दा धेरै पनि यही तेस्रो थरी छन्, तर बाँधिने बानी परेको हात्तीलाई डोरी कति बलियो होला भन्नेतिर ध्यान कहाँ जान्छ र मिसजी। बाँधिनु आफ्नो नियति हो भनेरै बाँधिरहन्छ नि त्यो त निरन्तर। कोठा भाडा तिर्न नसकेर मजदुरहरू डेराबाट निकालिएका छन्। कोरोनाको लफडाले बेलैमा उपचार नपाएर अस्पताल चहार्दा धेरै बिरामीको अकालमै ज्यान गएको छ। किसान, कुखुरा पालक, सानोतिनो व्यापार गरेर गुजारा चलाउनेहरू सबैको स्थिति नाजुक बनेको छ। तर यति नै बेला मन्त्री सम्धिलाई ठूलो ठाउँमा जागिर दिलाउन लागि परेको, सरकारले ओम्नी लगायतसँग मिलेर भ्रष्टाचार गरेको समाचारहरू लगातार आइरहेका छन्।
कतिपय विद्यालयहरू अनलाइन शिक्षाको नाममा विद्यार्थीबाट कसरी पैसा असुल्ने भनेर बहाना खोजिरहेका छन्। ठूलो भनिने मन्त्रीहरू पदको भागभन्दा नमिलेर, नेताहरू पदको भागभन्दा नमिलेर लडीबुडी गरिरहेका छन्। पिँधका मान्छेका दुःखबारे किन मौन छन् सबै, किन बोल्दैनन् यो देशका पढे लेखेका भन्नेहरू? गरिब मजदुरहरूको समस्याको बारेमा किन लकडाउनको विकल्प बारे सोच्दैन कोही? र गरिब मजदुरहरूले खाना नपाएको थाहा पाउँदा नि किन केही थाहा नपाए जसरी मुन्टो बटारेर हिँडिरहन्छ चुपचाप? के भएको हो यस्तो? किन भएको यस्तो? पहुँच नहुनेहरूको जिन्दगी बेहाल भइरहेको कुरा किन नउठाएको हो कसैले यहाँ? यो त्यही देश हो जहाँ कुनै एक दिन नेपाल बन्द हुँदा धेरै पढे लेखेका मान्छेहरू एक दिनमा यति करोड नोक्सान भयो भनेर हिसाब अघि सार्थे। मिडियाले काम गरी खाने मजदुर त्यो दिन कति समस्यामा पर्यो भनेर भावुक कथा हाल्थ्यो। तर त्यही देशमा लकडाउनको नाममा सबै ठप्प भएको आधा वर्ष नै पुग्न लागिसक्यो। गरिब मजदुरहरूलाई भात खाने समस्या परिरहेकै छ। उपचार नपाएर बिरामी भट्टाभट मरिरहेकै छन्। किसानको पीरको चाङ थप्पेको थप्पै छ। तर किन यी कुरा बारे धेरै मान्छे नबोलेका होलान्? सबै ठिकठाक नै छ भने जसरी किन चुपचाप बसिरहेका होलान्? किन हो यस्तो मुर्दा शान्ति? मानौ केही भएकै छैन, सबै ठिकठाक छ। किन हो यसरी मुखमा तालचा ठोकेर बसेका धेरैजना? मलाई यस्ता कुराहरू सहने बानी छैन। चुप बस्नु न भन्नु, म त्यस्तो ज्ञानी छैन। मलाई यस्ता कुराहरू सहने बानी छैन। चुप बस्नु न भन्नु, म त्यस्तो ज्ञानी छैन। हामी गरिबहरू नै हो यस्तो कुरामा बोल्ने। धनीहरूलाई त यसले केही पनि हानि छैन। धनीहरूलाई त यसले केही पनि हानि छैन। मिसजी, तिमीले थाहा पायौ काठमाडौँको गल्लीमा ठेलामा साग बेची हिँड्ने सरस्वती मैनाली दिदीको घटना? मृगौला रोगी दिदीले लकडाउनकै बीचमा पैसा सकिएपछि आफ्नो ठेला झिकिन्। हरियो साग सब्जी जम्मा गरेर ठेलामा बेच्न अघि बढिन्। मृगौलाको समस्याले बिहानैदेखि कोखो दुख्दै थियो। पीडा कम गर्न बिहानै 3वटा ब्रुफिन खाइसकेकी थिइन्। ठेला गाडा मूल सडकमा मात्रै के उक्लिँदै थियो, कोखा झन दुख्न थाल्यो। गाडा साइड लगाएर नजिकैको मेडिकल पुगिन्। ब्रुफिन किनिन्। खोलेर खान मात्रै के लागेकी थिइन्। प्रहरीको भ्यान ठेला गाडा सामुन्ने रोकियो। भ्यानबाट एक महिला प्रहरी झरिन्। एक लात के हानेकी थिइन्। गाडा फर्लक्क पल्टियो। साग सडकमा असरल्ल खनियो। सडकमा पोखिएका ढक तराजु प्रहरीले उठाउन थाले। सरस्वती दिदी भन्छन्, ढक तराजु उठाउन थाले। दोया पो पलाएछ कि भनेर सोचे, तर होइन रहेछ। ढक तराजु भ्यानमा हाले जफत पो गरेका रहेछन्। दिदी औषधि फालेर सडकमा झरिन्। ढक तराजु तान्न थालिन्। प्रहरीसँग तानातान भयो, तर बलिया प्रहरीसँग निर्धो बिरामीको केही लागेन। प्रहरीले ठेल्दा उनी हुर्रिएर आफ्नै गाडामा परिन्। उनी भन्छन्, मलाई चोट लाग्यो, रगत आयो, यस्तो दुख्यो कि मेरो पिसाब पनि चुहियो। रन्थनिए कि उनलाई त्यही अवस्थामा छाडेर प्रहरीको गाडी हुइकियो। कत्रा कत्रा भ्रष्टाचार गरेका छन्, लुकेर सुनको कारोबार गर्छन् भन्ने सुनिन्छ। तिनलाई छुट्छ, तर तरकारीको कारोबार गर्ने गरिबको ढक तराजु जफत गरेर बहादुरी गर्यो भन्ने ठान्यो। दिदीले आक्रोश पोखिन्। नयाँ पत्रिका दैनिकमा छापिएको यो खबरबाट मैले थाहा पाएको हुँ। दिदीले भनेकी छिन्, धनी मानिका लागि अहिले कोरोना महामारी आयो, हामी जस्ता गरिबका लागि त सधैँ महामारी छ। सरकारले घरभित्र बस्न भन्यो, ठिकै छ, तर चुलो कसरी बाल्ने, औषधि कसरी खाने, बाँच्ने कसरी भनेर भनिदिने कोही आएन। सरस्वती दिदीले पोखेको यो दुःख श्रम गरेर बाँच्ने 37 लाख मान्छेको यति बेलाको दुःख हो। फेरि पनि यो दुःख बारे किन बलियो ढङ्गले कोही बोल्दैन? हामीलाई सुख सयलको अर्कै संसारमा पुर्याइदिन्छु भनेर भोट बटुलेर माथि पुगेका नेताहरू किन कानमा तेल हाले जसरी बसिरहेका छन्? लकडाउनले काम गरी खाने गरिबहरूलाई भोकले नै मार्छ भन्ने थाहा हुँदाहुँदै पनि किन कोही यसको सट्टा अर्को तरिकाले अघि बढ्नुपर्छ भनेर सोच्दैनन्? किन हो यस्तो? जब समाजका यस्ता दुःखहरू बारे बोलिरहन्छु म, तब ममा एक खाले आक्रोश सवार हुन्छ। 2-4 अक्षर पढे लेखेका भनाउँदाले भनेको कुरा मात्रै ठिक भन्ने सोचेर गरिबहरूको जीवनबारे सोच्दै नसोची एकहोरो लकडाउनको रटान लगाउँछ जब कोही, तब मलाई त्यो भिडमा मिसिन मन्जुर हुँदैन। अनि एक्लै नै सही दुखी गरिबहरूको पक्षमा निरन्तर बोलिरहनु ठिक लाग्छ, बोल्नै पर्छ भन्ने लाग्छ। मिसजी, यस्तै बेला पढे लेखेका भनाउँदा केही मान्छेहरू मलाई अडमिल्दो भन्छन्, विरोधका लागि विरोध गरेको भन्छन्, कस्तो खुनखुने मान्छे हो यो त भन्छन्। तर मलाई यस्तै भइरहनु छ।
कवि विनोद विक्रम केसीको कविताको अप्ठ्यारो मान्छे भइरहनु छ मलाई। कवि विनोद विक्रम केसीले लेख्नु भएको एउटा कविता छ, अप्ठ्यारो मान्छे शीर्षकको कविता यस्तो छ। सजिलै त मलाई केही पनि चाहिँदैन, सजिलो त मलाई केही पनि गर्नु छैन, सजिलो त नानीहरूको हातको पापा खोस्न सजिलो हुन्छ, लडेको मान्छेको अण्डकोशमा लात्ती हान्न सजिलो हुन्छ, वृद्ध आमा बाउलाई वृद्धाश्रमको गेट बाहिर फालेर भाग्न सजिलो हुन्छ, सजिलो त पुँजीवादको पुत्र रत्न बनेर मजदुरको माड लुट्न सजिलो हुन्छ, कुनै सत्तासीन ढोकामा आत्माको बलि दिन सजिलो हुन्छ, अत्याचारबाट नजर हटाएर अन्यत्र आँखा टाङ्न सजिलो हुन्छ, जिब्रो चपाएर बोल्न या मौन बस्न सजिलो हुन्छ, सजिलो त विजेताहरूको इतिहास रटेर पराजितको काटिएका नाक कानमाथि पर्दा हाल्न सजिलो हुन्छ, सजिलो त विष पिउन सजिलो हुन्छ, सजिलै त कायर भइन्छ कायर, सजिलोले त प्राप्त गराउँछ केवल गुलामी, म सजिलै जन्मिएको होइन, एउटा समरै लडेर मेरी आमाले मलाई यो धरतीमा ल्याएकी हुन्, सजिलै हुर्किएको होइन, म हुडार जस्तो गरिबीको निर्दयी अट्टा हसबेज हुर्किएको हुँ, म कम्युनिस्ट बनेको दिन उनीहरूले मेरा लाला बालालाई तोप दागेका थिए, म सत्यको उज्यालो खोज्न निस्केको साँझ उनीहरूले देशमा ब्ल्याक आउट गरेका थिए, मेरा सपनाहरू फुल्न लागेका याममा उनीहरूकै आदेशमा गडगडाएको थियो आकाश र भएको थियो भारी अम्ल वर्षा, कुन दुःखले जोगाए हुला सपनाहरूलाई मैले, म अप्ठ्यारोहरूबाट बनेको अप्ठ्यारो मान्छे हुँ, मैले सजिलो खोजे भने, मैले सजिलो रोजे भने मृत्यु हुन्छ एउटा बागीको, बिच्किन्छ एउटा तुफानी यात्रा, दुनियाँ कुरूप बनाउने नियतहरू विरुद्ध चलाउन बाँकी बच्ने छैन एउटै अस्त्र, समाप्त हुनेछ खराब र असलको भेद, सजिलै मलाई केही चाहिँदैन, एक दानो अनाज र एक घुडको पानी चाहिँदैन, जुन चाहिँदैन फुल चाहिँदैन, सजिलै त मलाई कसैको प्रेम पनि चाहिँदैन, सजिलै त मलाई कसैको प्रेम पनि चाहिँदैन। कविता यति हो, मलाई यो कविताको जस्तै अप्ठ्यारो मान्छे भन्नु छ। मैले रोजेको यात्रा कठिन हुन सक्छ अनि सधैँभरि सुखविहीन हुन सक्छ, मैले रोजेको यात्रा कठिन हुन सक्छ अनि सधैँभरि सुखविहीन हुन सक्छ, भोलिको दिन सोचेर निर्णय लिनु तिमीले, धेरैचोटि त्यो मुहार मलिन हुन सक्छ, धेरैचोटि त्यो मुहार मलिन हुन सक्छ। सुख दुःख जे हुन्छ जिन्दगी यो कटि जाला, हात थाम्यौ भने तिमीले तनाव सबै घटि जाला, हिजो आज म त सधैँ यस्तो सोच्न थालेको छु, साथै भयो भने तिमी पीर व्यथा हटि जाला। हरेक हप्ता थाहा सञ्चार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ, सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो मन बहकाउँछ। तपाईलाई आफ्नै कुरा गरिदिएको जस्तो लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै मनमा कसैलाई राख्न थालेको तपाईँ, कतै मनको कुरा छिचोलिसकेको तपाईँ, अनि कतै चाहिँ जीवनमा कोही आउने पर्खाइमा बसिरहेको तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। दिनभरि कहाँ कहाँ उडी जाने चरो साँझ बास बस्न गुण सम्झेर आए जस्तो म पनि आज फेरि तपाईँको छेउमा टुप्लुक्क आइपुगेँ, साथी कुमार परियारसँगै। लकडाउन निषेधाज्ञा भन्ने कति हो, हप्ता महिना वर्ष अझै गन्ने कति हो, जनता त भोकैले मूर्छा परे सरकार, यसरी नै सधैँ लाचार बन्ने कति हो। नमस्कार, आज पनि स्वागत छ। कार्यक्रम हो बहकिने मन, थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा आउने रेडियो कार्यक्रम बहकिने मन। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ सुन्न सकिन्छ।
बहकिनी मनको फेसबुक पेजमा पनि सुनिरहनु भएको छ। प्रविधिमा हुनुहुन्छ कुमार परियार। आज अलि प्राविधिक समस्याले गर्दा अलिक ढिलो आइयो, त्यही भएर अझ बढी स्पिड बढाउनु पर्ने छ आज बोल्ने कुरा चाहिँ। त्यही भएर अरू कुराहरूमा म अल्झिन्न। बहकिनी मनमा एउटा विषय रहन्छ, त्यो विषयमा साथीहरूको विचार चाहिँ बहकिनी मनको फेसबुक पेजबाट लिन्छौँ। सादाको 6 मुक्तक रहन्छ, त्यो विषय जे छ त्यसकोमा आफ्नो विचार चाहिँ म कार्यक्रमको अन्तिममा राख्छु। आजको विषय चाहिँ के छ भने, एकजना साथीले सोध्नु भएको थियो, म शिक्षक हुँ, मैले पढाउने विद्यार्थीसँग मलाई प्रेम प्रस्ताव राखेपछि हामी 4-5 वर्षदेखि प्रेममा छौँ। विद्यार्थी चाहिँ केटी, शिक्षक चाहिँ केटा, होइन। अनि त्यो प्रेम सम्बन्धबारे उनको परिवारले थाहा पाइसकेपछि चाहिँ उनको बुवाले, यदि मेरो छोरीसँग अब यसरी अगाडि बढिस् भने म तँलाई मारेर बरु जेलमा जान तयार छु, तर बिहे हुन दिन्न भन्ने कुरो गरिरहेछन्। म उनलाई छोड्न पनि सक्दिनँ, छोडेर म बाँच्न सक्दिनँ। ठुलो खानदानको केटीसँग म गरिबको प्रेम बस्न पुग्यो, शिक्षक भएर यस्तो गर्ने हो भनेर समाजले पनि मलाई उल्टै दोषी देखाउँछन्। यस्तो अवस्थामा के गर्ने होला भन्ने थियो। म केही विचारहरू चाहिँ बहकिनी मनको फेसबुक पेजबाटै लिन्छु। शिक्षक सपना डाँगीले लेख्नु भएको छ, शिक्षक विद्यार्थी बीच माया गर्न मिल्दैन भनेर चाहिँ आजसम्म कहीँ पनि छैन। राम्रोसँग फकाउनुहोस्, केटाको उमेर बढीले केही फरक पर्दैन। साँचो प्रेमको जित अवश्य हुन्छ, हार नखानुहोस्, निरन्तर प्रयास गर्नुहोस् लेख्नु भएको छ। मुना छेत्री लेख्नुहुन्छ, माया भन्ने कुरा जोसँग पनि हुनसक्छ, यदि साँचो माया गरिन्छ भने आफ्नो बाटो लाग्दा ठिक हुन्छ लेख्नु भएको छ। म साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक चाहिँ पढिहाल्छु है, आज अलि हतार नै छ। पहिलो नम्बरको मुक्तक सुनिता सापकोटा भोजपुरकी हुनुहुन्छ। सुख पाउने हुन्छन् रहर सुख पाउँदैन, बोक्दा बोक्दै नाम्लो ढाकर सुख पाउँदैन। सुख पाउने हुन्छन् रहर सुख पाउँदैन, बोक्दा बोक्दै नाम्लो ढाकर सुख पाउँदैन। हुर्किएका छोराछोरी सहर पसिहाल्छन्, बुढो ज्यानले जिन्दगीभर सुख पाउँदैन, बुढो ज्यानले जिन्दगीभर सुख पाउँदैन। अर्को मुक्तक बबिता भुजेल खोटाङ्की हुनुहुन्छ। सही हो कि गलत काम सोच्दै सोचेन, हुन्छ हुन्न ज्यान आराम सोच्दै सोचेन। सही हो कि गलत काम सोच्दै सोचेन, हुन्छ हुन्न ज्यान आराम सोच्दै सोचेन। घनसँग पत्थरले दुश्मनी गर्नु अघि कस्तो आउला परिणाम सोच्दै सोचेन। तेस्रो मुक्तक गंगाराम बुढा मगर मुसिकोट 10 पश्चिम रुकुमका हुनुहुन्छ। मिल छैन हाम्रो मेसिन छैन, ओखल लगाउँछन्, सवारी साधन छैन गाउँघरमा, पैदल लगाउँछन्। मेरा हजुरबा खाली खुट्टाले वनपाखा गर्नुहुन्छ, सहरका मान्छेहरू भान्सामा चप्पल लगाउँछन्, सहरका मान्छेहरू भान्सामा चप्पल लगाउँछन्। अब चाहिँ फोनमा आउने साथीसँग म कुरा गर्छु। सबिना साउथ बैतडीबाट हुनुहुन्छ। सबिनाजी, बहकिनी मनमा स्वागत छ तपाईँलाई। नमस्ते, बैतडीबाट हुनुहुन्छ। आज अलि धेरै, आज अलि समय नै कम छ, तपाईँको मुक्तक नै सुनौ। हुन्छ। दिनमा नै खुकुरीको धार हुन्छ हजुर, त्यसैले त पिरतीमा हार हुन्छ हजुर। दिनमा नै खुकुरीको धार, त्यसैले त पिरतीमा हार हुन्छ हजुर। पिरतीको अर्थ के हो बुझ्दै नबुझ्नेलाई, पिरतीको अर्थ के हो बुझ्दै नबुझ्नेलाई। प्रेममा नै खुकुरीको धार हुन्छ हजुर, त्यसैले त पिरतीमा हार हुन्छ हजुर। पिरतीको अर्थ के हो बुझ्दै नबुझ्नेलाई। रङ्गिने गुलाब पनि झार हुन्छ हजुर, रङ्गिने गुलाब पनि झार हुन्छ हजुर। मुटु रेट्ने गरी त्यो धार भए पनि जित्छु भन्दा भन्दै पनि हार भए पनि। मुटु रेट्ने गरी त्यो धार भए पनि जित्छु भन्दा भन्दै पनि हार भए पनि। अप्ठ्यारालाई सप्ठ्यारोमा बदल्नु नै पर्छ, हरेक यात्राको बीचमा त्यस्तै जङ्गार भए पनि, हरेक यात्राको बीचमा त्यस्तै जङ्गार भए पनि। नमस्कार, छुट्टिन्छौँ। शुभरात्रि। बैतडीबाट अर्को साथी हुनुहुन्छ असीम जोशी। असीमजी, बहकिनी मनमा स्वागत छ। हजुर, धन्यवाद हजुर। ल, मुक्तक सुनौ असीमजी। अब ल, एउटा सुनाउने प्रयास छु है। हुन्छ। सधैँभरि उसकै आँखामा मलाई देख्न मन लाग्यो हो, सधैँभरि उसकै आँखामा मलाई देख्न मन लाग्यो। अरूले आँखा लाउँदा अरूको आँखा छेक्न मन लाग्यो हो, सधैँभरि उसकै आँखामा मलाई देख्न मन लाग्यो। अरूले आँखा लाउँदा अरूको आँखा छेक्न मन लाग्यो। खासै त मलाई पनि मुक्तक आउँदैन के गर्ने हो, खासै त मलाई पनि मुक्तक आउँदैन के गर्ने। मन पर्छ र अलिअलि मुक्तक लेख्न मन लाग्यो हो, मन पर्छ र अलिअलि मुक्तक लेख्न मन लाग्यो। तपाईले चाहेको त्यो पुगोस् भन्छौँ हामी, तपाईले चाहेको त्यो पुगोस् भन्छौँ हामी। जो छन् बैरी सबैको मन दुखोस् भन्छौँ हामी। थाहा छैन भनेको त कति पुग्ला कति, थाहा छैन भनेको त कति पुग्ला कति। प्रेम गर्नेको सामु शिर झुकोस् भन्छौँ हामी, प्रेम गर्नेको सामु शिर झुकोस् भन्छौँ हामी। नमस्कार, छुट्टिन्छौँ। हवस्।
आज अलि धेरै छ, भ्यायौँ भने एकजनासँग कुरा गरौँ कि जस्तो लागेको, तर थाहा छैन, नभ्याउन पनि सक्छौँ। आजको विषयमा एकजना साथीहरूको विचार पनि पढ्नु नै छ। यतिखेर लेख्नु भएको छ विद्वान दियालीले, यो दुनियाँ नै यस्तै हो, कहिले जात, कहिले वर्ग, कहिले धर्म, कहिले उमेर, यी सबै कुरा ल्याएर पवित्र प्रेम असफल बनाउन खोज्छन्। कसैको कुरा नसुन्नुहोस् मित्र, दुवैजना चाहनुहुन्छ भने विवाह गर्नुहोस्, यो समाज यस्तै हो, यसलाई परिवर्तन गर्ने हामी नै हो भन्नुभएको छ। एकजना साथीले सोध्नु भएको थियो, यो साथीकै प्रश्नमा हो यी विचारहरू चाहिँ। म शिक्षक हुँ र मैले पढाउने विद्यार्थीसँग प्रेम भएको 4-5 वर्ष भयो र ऊ जो प्रेमिका हो उसको बुवाले चाहिँ हामीलाई बिहे गर्नै दिँदैन, बरु म मारेरै पनि जेल जान्छु तर बिहे हुन दिन्न भनेका छन्। छुटेर बस्दा म बाँच्न पनि सक्दिनँ, समाजले पनि शिक्षक र विद्यार्थीको पनि प्रेम गर्ने हो त भनेर उल्टै मलाई दोषी देखाइरहेछ, के गरौँ भन्ने थियो। मङ्गोलियन शर्मिला लेख्नुहुन्छ, दुवैजनाको मन मिल्छ भने भागी बिहे गर्नु, समस्या त कसको हुँदैन र समस्यासँग नडराउनु, समाधानको बाटो खोज्नुहोस्। आविष्कार चौधरी लेख्नुहुन्छ, यदि तपाईँहरू बीच सच्चा प्रेम छ भने कसैको डर धम्कीदेखि पछि नहट्नुहोस्, यस्तो समस्या त हाम्रो समाजमा देखा परेको एउटा चुनौती हो, यस्ता चुनौतीलाई सामना गर्दै अघि बढ्नुहोस्, एक दिन तपाईँको प्रेमले अवश्य विजय प्राप्त गर्नेछ। साताको 6 मुक्तक अन्तर्गत 3वटा बाँकी छ मुक्तक, म पढिहाल्छु। 4थो नम्बरको मुक्तक सुरेन्द्र नेपाल, बेलकोटगढी नगरपालिका 8 नुवाकोटका हुनुहुन्छ। ढल्किसक्यो यो जवानी कहिले फर्कन्छौ, एक्लै बित्ने भो जिन्दगानी कहिले फर्कन्छौ। ढल्किसक्यो यो जवानी कहिले फर्कन्छौ, एक्लै बित्ने भो जिन्दगानी कहिले फर्कन्छौ। यसै भन्छन् पियारीले घरिघरि रुँदै फोनमा, घर सम्झेर ए मुगलानी कहिले फर्कन्छौ, घर सम्झेर ए मुगलानी कहिले फर्कन्छौ। 5औं नम्बरको मुक्तक सरस्वती केसी, स्वर्गद्वारी प्युठानकी हुनुहुन्छ। कसको हातको बढी खायो यति सोध्नु छ, अनि जीवन क्यारी पायो यति सोध्नु छ। कसको हातको बढी खायो यति सोध्नु छ, अनि जीवन क्यारी पायो यति सोध्नु छ। मलाई छोरी चाहिँदैन भन्ने पुरुषलाई उसलाई कसले जन्मायो यति सोध्नु छ, उसलाई कसले जन्मायो यति सोध्नु छ। अन्तिम मुक्तक 6औं मुक्तक यो साताको कल्पना घिमिरे, चापाकोट स्याङ्जाके हुनुहुन्छ। कहिले प्रकोप अनि रोगको आधार बनाएर भ्रष्टाचारलाई जीवन जिउने सार बनाएर, कहिले प्रकोप अनि रोगको आधार बनाएर भ्रष्टाचारलाई जीवन जिउने सार बनाएर कृषिमा क्रान्ति गर्छु भन्छ सरकार मेरो, मल र बिउको सधैँभरि हाहाकार बनाएर, मल र बिउको सधैँभरि हाहाकार बनाएर। साताको 6 मुक्तकमा यो साता पर्ने साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। आजको साथीको प्रश्नमा जिज्ञासामा केही साथी लेख्नुहुन्छ, कल्पना श्रेष्ठ, ल बुद्धिजीवी मान्छे पनि किन यस्तो कुरामा अल्झिनु भएको, तपाईँले आँट्नुहोस्, सबै कुरा सम्भव छ, प्रेम भन्ने कुरा जोसँग पनि बस्छ, अनि यस्तो घटना धेरै छन् नि सर, लु यो अवस्थामा भागी बिहे जिन्दाबाद लेख्नु भएको छ। उमाशङ्कर पासवानले लेख्नु भएको छ, शिक्षक नै संसारको सबैभन्दा सर्वश्रेष्ठ व्यक्ति हुन्, किनभने शिक्षकले गर्दा मान्छेहरू इन्जिनियर, डाक्टर, नेता, पाइलट, व्यापारी इत्यादि बनेका हुन्छन् र प्रेममा आर्थिक स्थिति अहिले कमजोर छ भने पनि पछि कमजोर नै हुन्छ भन्ने कुरा आउँदैन। त्यसैले यहाँ शिक्षक र विद्यार्थी भन्ने कुरा नबुझेर प्रेमी प्रेमिका बुझेर बिहे गर्दा राम्रो हुन्छ लेख्नु भएको छ। र अब म आफ्नो कुरा राख्छु, आज समय अलि ढिलो भएर हतार नै भयो। जो साथीले सोध्नुभयो, म शिक्षक हुँ, मैले पढाउने विद्यार्थीसँग मेरो प्रेम सम्बन्ध भएको 4-5 वर्ष भयो भनेर, तर उनको परिवारले दिएको छैन, समाजले पनि शिक्षक र प्रेम विद्यार्थीको बिचमा नि प्रेम यो त हुँदैन भनिरहेछ। छुटेर पनि बाँच्न सक्दिनँ, बिहे गरे पनि मलाई मारेर बरु जेल जान्छु भन्छ उनको बुवा, के गर्ने भन्ने थियो। पहिलो चाहिँ तपाईँले गरेको काम सही कि गलत भन्नेमा केही भन्नुपर्छ जस्तो लाग्यो, किनभने हाम्रो समाजले शिक्षक र विद्यार्थी बीचको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने केही विश्वास बोकिआएको छ, त्यो पवित्र हुनुपर्छ भन्छ कि त्यो विश्वासले शिक्षकले विद्यार्थीलाई कुट्नुलाई चाहिँ स्वाभाविक हो भन्छ, तर शिक्षकले विद्यार्थीलाई प्रेम गर्नुलाई चाहिँ अपवित्र काम भयो भन्छ। कस्तो अचम्म, ठ्याक्कै उल्टो छ नि होइन त कुरा। शिक्षकले विद्यार्थी कुट्नु चाहिँ ठिक, प्रेम गर्नु चाहिँ गलत। यो शिक्षक र विद्यार्थी बीचको प्रेमलाई गलत भन्नुको पछाडि पनि एउटा बुझाइले काम गरेको छ। त्यो के भने, पहिले चाहिँ शिक्षक र विद्यार्थी बीचमा उमेरको ग्याप धेरै हुन्थ्यो। शिक्षक अलि उमेर गइसकेको र विद्यार्थी कम उमेरको हुन्थ्यो प्राय, त्यसैले उनीहरू बीचको सम्बन्धलाई मान्यता नदिने गरेको पाइन्छ। तर अहिलेका शिक्षक र विद्यार्थी लगभग उस्तै उमेर समूहका पनि हुन सक्छन्, तपाईँको जस्तै 4-5 वर्षको मात्र ग्याप। त्यसो हुँदा दुवै उस्तै उमेरका हुने भएकाले एकअर्काको रुचि स्वभाव मिल्न गई प्रेम हुनु कुनै अनौठो कुरा पनि भएन। तर त्यति नै उमेरको ग्याप भएको केटाकेटीको बिहे त भइ नै रहेको छ। त्यस्ता कति धेरै बिहेमा गएर त मजाले दबाएर पुलाउ खाइएकै छ होइन। कसैले 4-5 वर्ष ग्याप रहेछ भनेर उमेर त्यस्तो रहेछ भनेर कुरै गर्दैन। भोजको मासु बरु चिल्लो भयो, पिरो भयो होइन, त्यो नपचोस् होइन, त्यो बिहे त पचेकै छ, फेरि त्यो पचाउनु ठिकै पनि हो।
म के भन्न खोजिरहेको छु भने उमेरको ग्याप हुने भएकोले शिक्षक र विद्यार्थी बीचको प्रेम अस्वीकार गर्ने समय अब बाँकी रहेन, त्यो बाँकी रहेन। अब त्यसो भए प्रश्न उठ्छ, तर पनि किन नमानेको त? किनभने शिक्षक र विद्यार्थीको सम्बन्धलाई परिभाषित गर्दा पवित्र भन्ने एउटा शब्दको प्रयोग गरिन्छ र त्यो शब्दले यौन भन्ने कुरालाई चाहिँ अपवित्र मान्छ। त्यही यौन सम्बन्धकै परिणाम स्वरूप म आफै पनि जन्मिएको त हो भन्ने कुरा बिर्सिएर यौनलाई गलत हो भन्ने रटान लगाइरहन्छ। यस्तो पवित्र सम्बन्धमा त्यस्तो कुरा त हुनै हुँदैन भनिरहन्छ। त्यसो हुँदा मुख्य कुरा चाहिँ शिक्षा दिने र लिने बीचको यौन सम्बन्ध गलत हो भन्ने बुझाइको आधारमा त्यो प्रेम गलत हुन्छ भनिएको हो भन्ने मलाई लाग्छ। तर यो उमेर ग्याप प्रतिको दृष्टिकोण र पवित्र सम्बन्धमा के हुनु हुँदैन भन्ने दृष्टिकोणलाई अब हामीले पुनर्परिभाषित गर्न आवश्यक छ। यो बुझाइ हिजोको बुझाइ हो। आज समय फेरिएको छ। डान्स सिकाउने गुरुसँग बिहे गर्न हुने, गीत गाउन सिकाउने गुरुसँग बिहे गर्न हुने, कलाकारिता सिकाउने गुरुसँग बिहे गर्न हुने, राजनीतिक रूपमा आफूलाई प्रशिक्षित गराउने गुरुसँग पनि बिहे गर्न हुने, कुनै ठाउँमा काम गर्न सिकाउने गुरुसँग बिहे गर्न हुने, अनि स्कुलमै पढाउने गुरुसँग चाहिँ बिहे गर्न नहुने। यो त कसरी मिल्यो र? कि त हामीले बिहे गर्नु नै गलत कुरा हो भन्न सक्नु पर्यो। होइन भने दुवै उमेर पुगेका व्यक्तिहरू जसलाई कानुनले पनि बिहे गर्न अनुमति दिन्छ, उनीहरू बीचको बिहेलाई अवैधानिक भन्ने लाइसेन्स कसले दिन्छ हामीलाई? उनीहरू बिहे गरून् कि प्रेम मात्रै गरून् कि त्यो त उनीहरू दुई बीचको सहमतिको कुरा भने। हामी को हो अरूको व्यक्तिगत जीवनबारे फैसला सुनाउने? अब यति कुरा गरेपछि यो प्रश्न सोध्ने साथी तपाईँलाई मैले प्रश्न बनाउन सकेँ होला, तपाईँहरूको प्रेम गलत होइन भनेर। तैपनि समाजले गलत भन्छ भन्ने जहाँसम्मको कुरा छ त्यो त यस्तो हो नि, समाजको बहुसंख्यक मान्छेको चेतना त बलियोको पक्ष लिने नै त छ। फेरि त्यो त भएको के हो भने तपाईँकी प्रेमिकाको परिवार बलियो छ के, त्यसैले उनीहरूले जे भन्यो त्यसैमा हो भनेको न हो सबैले। यदि उनीहरूले यो प्रेम ठिक हो भनेका भए सबैले ठिक नै हो त भन्थे नि। त्यसैले समाजवाला कुरा त कुनै वैचारिक कुरा भएन, त्यो त लहर हो। लहर जहिले पनि परिवर्तनको बाटो छेक्न खोज्छ, त्यसलाई कसरी चिर्ने भन्ने त परिवर्तनकारीको योजनामा भर पर्छ। कुरा सरल छ। तपाईँहरूको प्रेम नस्वीकारेको शिक्षक र विद्यार्थी भएकोले हुँदै होइन, आर्थिक हैसियत नमिलेकोले हो। यदि तपाईँ काठमाडौँको अब ठुल्ठुलो नाम लिने स्कुलहरू, बुढा नीलकण्ठ, सेन्ट जेभियर्स, रातो बङ्गला जस्तो महँगो स्कुलको शिक्षक भएको भए यसरी नै हुँदैन भन्थ्यो त? अथवा त्रिभुवन विश्वविद्यालयको तपाईँ लेक्चर भएको भए हुँदैन भन्थे त? भन्थेनन् नि। शिक्षकसँग विद्यार्थीले बिहे गर्न नहुने किन? शिक्षकले के गर्छ भन्दा ज्ञान दिन्छ, नयाँ कुरा सिकाउँछ कि यसो गर्नु गलत हो त? यस्तो गरिदिने व्यक्तिसँग बिहे नै गर्नु हुँदैन भन्न मिल्छ त? भ्रष्टाचारीसँग, अपराधीसँग, दाइजो चाहिन्छ भन्नेसँग पो बिहे गर्नु हुँदैन त? शिक्षक जस्तो समाजमा उज्यालो छर्ने पेसाको व्यक्तिसँग बिहे हुन लाग्दा त खुसी हुनु पर्यो नि। एउटा जोक छ के, एउटा धनीको छोराले बाउसँग भनेछ कि म फलानुसँग बिहे गर्छु। बाउले सोधेछ परिवार कस्तो छ? केटीको परिवार त गरिब रहेछ। त्यो सुनेपछि अब त्यहाँबाट दाइजो आउँदैन भन्ने बुझेपछि बाउ चाहिँले उमेर सोधेछ केटीको, केटाभन्दा 3 वर्ष जेठी केटी। तब भनेछ अरू त ठिकै थियो छोरा, तर केटी त भन्दा 3 वर्ष जेठी रहेछ, त्यसैले यो बिहे हुँदैन। त केटीभन्दा कान्छो भइस्, त्यसपछि 3 वर्ष जेठीसँग कसरी बिहे गर्ने भनेको? अनि छोराले जवाब दिएछ कि, भनेछ कि ठिक छ नि त बुवा, म अहिले 3 वर्ष कान्छो रहेछु, अब म 3 वर्ष पछि नै बिहे गर्छु नि त उसँग भन्थ्यो अरे के। कति प्रश्नहरूको जवाब चाहिँ यस्तै उटपटाङ दिनुपर्ने हुन्छ के। केटीको बुवाले तपाईँ र उहाँकी छोरी शिक्षक र विद्यार्थी भएकोले बिहे गर्न नदिने भनेको भए ठिक छ नि त, म शिक्षक पेसा छोड्छु वा अन्त्य पढाउँछु नि त भन्ने नि। तपाईँको छोरीको होइन शिक्षक नभएपछि त हुन्छ होला नि त भन्ने तर्क के। फेरि तपाईँले के भन्नुभएको छ भने म उनी बिना बाँच्न सक्दिनँ, बिहे गरी उनको बाउले मलाई मारेर जेल बस्छु भनेको छ। भनेको त जसरी पनि मर्ने कुरा नै त भयो। अब मर्नै पर्ने भए त ऊबाट टाढिएर मर्नुभन्दा त बिहे गर्ने आँट गरेर मर्ने नि होइन र। यो चाहिँ रमाइलो कुरा गरेको, यस्तो लाछे कुरा गरेर त हुँदैन साथी। ठिक छ, यो चाहिँ रमाइलो कुरा मात्रै भयो। मुख्य कुरा चाहिँ तपाईँ क्लियर हुनु पर्यो, तपाईँहरूले गरेको प्रेम गलत होइन भनेर। तर सही बाटोमा हिँड्दा चाहिँ बाधा आउँदैन भन्ने त होइन, फेरि त्यो त आउन सक्ने नै भयो। अब त्यो बाधा पन्छाउने कसरी भन्ने चाहिँ योजना बनाउनु पर्यो। प्राय योजनाहरू व्यक्तिगत भन्दा सङ्गठित हुँदा त्यो पुरा हुने सम्भावना धेरै हुन्छ। म फेरि भन्छु, व्यक्तिगत भन्दा सङ्गठित, किनभने सङ्गठनमा शक्ति हुन्छ। अब कस्तो सङ्गठन, कुन सङ्गठन आदि चाहिँ तपाईँहरूको परिवेशमा पनि भर पर्छ धेरै चाहिँ। तर त्यो कानुनसम्म चाहिँ हुनुपर्छ है, फेरि गैर कानुनी बाटोबाट हिँड्न खोजेर त हुँदैन। ल मैले भन्नुपर्ने जति भने जस्तो लाग्छ। आजलाई यति बहकी निमन थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा आउँछ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ। यतिन्जेल कार्यक्रम सुनेर बस्ने सबैलाई धन्यवाद। प्रविधि कक्षबाट मलाई साथ दिने कुमार परियारप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। म महावीर विश्वकर्मा पनि आजको श्रृङ्खलाबाट चाहिँ आजको विषयसँग मिल्दो जुल्दो मुक्तक राख्दै अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु।
को आफ्ना को पराई छाट्न सक्नुपर्छ, आफ्नासँग जिन्दगी त्यो काट्न सक्नुपर्छ। को आफ्ना को पराई छाट्न सक्नुपर्छ, आफ्नासँग जिन्दगी त्यो काट्न सक्नुपर्छ। सधैँ बाटो सजिलो त कहाँ हुन्छ प्रेममा, जोखिमपूर्ण यात्रा पनि आँट्न सक्नुपर्छ, जोखिमपूर्ण यात्रा पनि आँट्न सक्नुपर्छ। हस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।